यो बाजेको पेडा पसलमा असली पेडा पाइन्छ तर जेनजी असली पाइएन। छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने? छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईले लिने कि नलिने? मलाई क्ल्यारिफाई गरे ल, तपाईको नैतिकताले के भन्छ भन्छ। मेरो नैतिकताले तपाईले जुन कार्य गर्नु पनि, देशमा उधुम मचाउनु पनि, तोडफोड आगजनी गर्नु पनि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरुन्त प्रहरीले तपाईहरुलाई हत्कडी लाउनु पर्छ। त्यो तपाई के लयर हो? म एउटा तपाई लयर हो? जिम्मेवार व्यक्ति। कसरी जिम्मेवार? तपाईको क्वेशन नै यो इरेस्पोन्सिबल क्वेशन छ। कसरी रेस्पोन्सिबल भयो? नेतृत्व लिएपछि तपाई जिम्मेवार बन्नु पर्दैन? जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन? तपाईले के बोल्नु भएको भन्नुस् त? पत्रकार तपाईले बोल्न आउँदैन रहेछ। खैर एउटा प्रश्न के क्वेशन गर्नु भएको? तपाईको नैतिकताले दिन्छ, उहाँलाई के हो तपाईको? यस्तो हावा क्वेशन नगर्नु। उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि? नराम्रो काम अर्कोको कारण भनेर तपाई प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईको नैतिकता के हो भन्नु? राम्रो कारण रामजीले आफ्नो सरकार बनाएको भनेर सुशीला कार्कीको नाम अगाडि बढाएको होइन? 1 महिना भएको छैन, किन यो खालको रडाको गर्ने? यो बाजेको पेडा पसलमा असली पेडा पाइन्छ तर जेनजी असली पाइएन। त्यो भएर अनावश्यक यो व्यक्तिहरूलाई उचाल्ने, टिआरपीको लागि साथीहरूले यस्तो खालको काम नगरौँ, बन्द गरौँ। देशमा समस्या उत्पन्न भएको छ, सङ्कटमा हामीले गर्दा पनि जान्छ, त्यो भएकोले सचेत हौँ।